तपाईहरुले रेलको बारेमा त सुन्नु र देख्नु भएकै होला। संसारका विभिन्न देशहरुमा ठूलो रेल नेटवर्क रहेको पाइन्छ। भनिन्छ रेलको यात्रा आफैमा रोचक र अविस्मरणीय पनि बन्छ, तर कतिपय अवस्थामा भने रेलको यात्रा आफैमा खतरनाक पनि हुन्छ, किनभने संसारका कतिपय ठाउँहरुमा यति जोखिमपूर्ण रेलको बाटो छ कि जहाँ अप्ठ्यारा पहाडका गुम्ती, डरलाग्दा ब्रिज र खतरनाक ठाउँहरुमा बनाइएको छ। आजको भिडियोमा हामी संसारका खतरनाक रेलवे ट्र्याकहरुको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौं। त्यसैले यस भिडियोलाई लाइक गरी शेयर पनि गरिदिनु होला। तपाईको एक लाइक र एक शेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौं। नम्बर 1, डेथ रेलवे। डेथ रेलवे नामक यो रेलवे ट्र्याक थाइल्यान्डमा रहेको छ। यस रेलवे लाइनको लम्बाई लगभग 450 किलोमिटर रहेको छ। यसलाई डेथ रेलवे ट्र्याकको नामले चिन्ने गरिन्छ। भनिन्छ थाइल्यान्ड सरकारले यस रेलवे ट्र्याकको निर्माण बर्मा र थाइल्यान्डलाई आपसमा जोड्नको लागि गरेको थियो, तर दुःखको कुरा त सन् 1947 मा भएको एक दुर्घटनाको कारण यस रेलवे ट्र्याकलाई पूर्ण रूपमा बन्द गरियो। यो रेलवे ट्र्याकको निर्माणको क्रममा भएको एक दुर्घटनामा परि लगभग 90,000 कामदारहरूको यहाँको नदीमा डुबेर मृत्यु भएको थियो। त्यसैले गर्दा यस रेलवे ट्र्याकलाई डेथ रेलवे ट्र्याक भनिन्छ। उक्त घटना घटेको 10 सालसम्म यो रेलवे ट्र्याक बन्द गरियो, तर 10 वर्षपछि फेरि यसलाई खोलियो। भनिन्छ यहाँ चल्ने तीव्र हावा, हल्लिने रेलवे ट्र्याक र जमिनदेखि उचाइमा रहेको रेलवे ट्र्याक जसले मानिसहरूको मुट्टु कमाउने गर्दछ, जसले यहाँको ट्र्याकमा यात्रा गरिरहेका यात्रुहरूलाई मृत्युको कल्पना गराउँछ। त्यसैले कमजोर मुटु भएकाहरूको लागि यो यात्रा एकदमै धेरै चुनौतीपूर्ण हुन्छ। नम्बर 2, नेपियर गिसबर्न रेलवे। नेपियर गिसबर्न नामक यो रेलवे ट्र्याकलाई हेर्दा यस्तो लाग्दछ कि यो रेलवे लाइन हो कि एयरपोर्ट हो, तर वास्तवमा यो रेलवे ट्र्याक र एयरपोर्ट दुवै हो। भनिन्छ यहाँ रहेको यो रेलवेलाई एयरपोर्टको लगभग 20 भागबाट लगिएको छ। त्यसो त यहाँको एयरपोर्टबाट कुनै पनि ट्रेन अगाडि बढ्नका लागि त्यहाँको एयर ट्राफिकसँग अनुमति लिनुपर्ने हुन्छ। यदि यहाँ प्लेन ल्यान्डिङको समय भएको छ भने यस्तोमा ट्रेनलाई रोकिन्छ। यदि प्लेन टेकअपको समयमा यहाँको ट्र्याकमा ट्रेन छ भने यस्तोमा प्लेनलाई रोकेर ट्रेन कटेपछि मात्रै प्लेन टेकअप गरिन्छ। भनिन्छ यहाँ एयरपोर्ट बन्नुभन्दा अगाडिदेखि नै रेलवे ट्र्याक थियो, पछि यहाँ एयरपोर्ट बनेको हो। भनिन्छ यहाँको शहरमा एयरपोर्ट बनाउनका लागि अन्त उपयुक्त ठाउँ थिएन, त्यसैले यहाँ एयरपोर्ट बनाउनु पर्यो। यदि यहाँको एयरपोर्टमा इमर्जेन्सी ल्यान्डिङ गराउनु पर्यो भने त्यहाँ ठूलो दुर्घटनाको सम्भावना पनि हुन सक्छ। नम्बर 3, ट्रेन टु द क्लाउड। अर्जेन्टिनामा रहेको यो खतरनाक रेलवे ट्र्याकलाई ट्रेन टु द क्लाउड नामले चिन्ने गरिन्छ। यसलाई संसारको सबभन्दा खतरनाक रेलवे लाइन मध्येको पनि एक मानिन्छ। यसको निर्माण सन् 1948 मा गरिएको थियो। भनिन्छ यो पुरा बनेर तयार हुनका लागि लगभग 30 वर्षको समय लागेको थियो। यस रेलवे ट्र्याकलाई ट्रेन टु द क्लाउड किन भनिन्छ भने यसलाई जमिनको सतहबाट लगभग 4300 मिटरको उचाइमा बनाइएको छ। त्यसैले जमिनदेखि यतिका उचाइमा भएर यात्रा गर्दा यात्रीहरूलाई यस्तो लाग्दछ कि मानव उनीहरू बादलमा यात्रा गर्दैछन्, त्यसैले यस्तो भनिएको हो। भनिन्छ जब यहाँको यो अग्लो ब्रिजबाट ट्रेन अगाडि बढ्दछ यस्तोमा धातुबाट बनेको यो ब्रिज काँप्न थाल्दछ, त्यसैले यहाँ यात्रा गर्न त्यति सजिलो छैन। नम्बर 4, एएसओ मिनामी रुट। जापानमा रहेको एएसओ मिनामी नामको यो रेलवे ट्र्याकलाई पनि संसारको खतरनाक रेलवे ट्र्याक मध्येको एक मानिन्छ, किनभने यहाँको रेलवे ट्र्याकमा एक खतरनाक र पुरानो ट्रेन ब्रिज छ जहाँबाट ट्रेनले अगाडि बढ्नु पर्दछ, किनभने यो ब्रिज यति खतरनाक छ कि जहाँबाट यात्रा गर्न यात्री मात्रै नभएर ट्रेन चालक पनि डराउने गर्दछन्, तर मानिसहरूको बाध्यता न हो यस्तो खतरनाक ठाउँबाट पनि यात्रा गर्नुपर्ने हुन्छ। यति मात्रै होइन, यस रेलवे ट्र्याकको नजिकै एक खतरनाक सक्रिय ज्वालामुखी पनि छ। यो ज्वालामुखी जापानको सबभन्दा ठूलो सक्रिय ज्वालामुखी पनि हो। यदि यो ज्वालामुखी विस्फोट भएमा यहाँको ट्रेनलाई समेत यसले ध्वस्त बनाउन सक्दछ, त्यसैले यहाँको खतरनाक ट्र्याकमा यात्रा गर्न कति खतरनाक हुन्छ भन्ने कुराको अनुमान त तपाईले लगाइसक्नुभयो होला। नम्बर 5, डेभिल्स नोज ट्रेन। डेभिल्स नोज नामक यो रेलवे ट्र्याकको नामबाटै अनुमान लगाउन सकिन्छ कि यो कति खतरनाक छ भनेर। त्यसो त हामीले संसारका विभिन्न ठाउँहरुमा भएका अनौठा र रोचक इन्जिनियरिङहरूको बारेमा त सुन्ने र देख्ने गरेका छौं, त्यसका बारेमा समय समयमा हामीले भिडियो बनाएर तपाईहरुलाई जानकारी पनि दिदै आएका छौं। तर सन् 1902 मा बनेको यो रेलवे लाइनले आजको आधुनिक इन्जिनियरिङलाई पनि कडा चुनौती दिन्छ, किनभने यो रेलवे ट्र्याक समुद्र सतहबाट लगभग 9000 फिटको उचाइमा रहेको छ। त्यसो त यस रेलवे ट्र्याकको नाम डेभिल्स यानि कि शैतानी नाममा राखिएको छ। भनिन्छ यहाँको यात्रामा भएको एक सानो गल्तीले मानिसलाई सिधै यमराजको घरमा पुर्याउँछ। भनिन्छ यहाँको रेलवे ट्र्याक निर्माणको क्रममा यहाँ काम गर्ने कयौं कामदारहरूको यहाँको भीडबाट लडेर मृत्यु भएको थियो। त्यसैले यस रेलवे ट्र्याकलाई डेभिल्स नोज ट्रेन भनिन्छ। नम्बर 6, व्हाइट पास एन्ड युकान रूट। अलास्कामा रहेको यो पहाड संसारको सबभन्दा सुन्दर ठाउँ मध्येको एक हो। भनिन्छ यहाँको प्राकृतिक सुन्दरतामा निखारता ल्याउने काम यहाँको रेलवे लाइनले समेत गरेको छ। अलास्काको सुन्दर पहाडी क्षेत्र भएर अगाडि बढ्ने यो रेलवे ट्र्याकको लम्बाइ लगभग 172 किलोमिटर रहेको छ। यो रेलवे लाइन वर्षको अधिकांश समय बरफले ढाकिएको हुन्छ। त्यसो त अलास्काको यो क्षेत्रको सबभन्दा अग्लो पहाडको नाम व्हाइट पास हो। यसै पहाडको नामको आधारमा यस रेलवे लाइनको नाम पनि यस्तो राखिएको हो। यहाँको रेलवे ट्र्याकमा यात्रा गर्दा वरिपरिका पहाडहरूको सुन्दर दृश्यलाई देख्न सकिन्छ, तर यहाँका कतिपय ठाउँहरूमा गहिरा खोजहरूमाथि ब्रिज बनाइएको छ, जहाँको यात्रा खतरनाक हुन्छ, किनभने यहाँ दुर्घटना भएमा कसैको पनि बच्ने सम्भावना एकदमै कम हुन्छ। नम्बर 7, जर्जर टाउन रूफ रेल रोड। जर्जर टाउन नामक यो रेलवे लाइन साँगुरो र खतरनाक रहेको छ। संयुक्त राज्य अमेरिकाको कोलोराडोमा बनेको यो रेलवे ट्र्याक साँगुरो र घुमाउदार प्रकारको छ। त्यसैले गर्दा यहाँको यो ट्र्याकमा यात्रा गर्दा ट्रेन बिस्तारै यात्रा गर्नुपर्ने हुन्छ, किनभने यहाँको यात्राको क्रममा ट्रेन चालकले गरेको एक सानो गल्तीले ट्रेन गहिरो खोजमा खस्न सक्दछ। यस्तोमा यहाँ दुर्घटना भएमा बस्न असम्भव जस्तै हुन्छ। सन् 1987 मा निर्माण गरिएको यो रेलवे ट्र्याकलाई यहाँका दुई पहाडी क्षेत्रलाई जोड्नको लागि बनाइएको थियो, तर यहाँ भएका कयौं दुर्घटनालाई ध्यानमा राखेर यसलाई सन् 1939 मा बन्द गरियो। त्यसपछि यसलाई पुनः मर्मत गरेर सन् 1984 मा यसलाई फेरि खोलियो। यो रेलवे ट्र्याक लगभग 7 किलोमिटर लामो छ, तर यो एकदमै खतरनाक भएको कारणले यसलाई पूरा गर्न लगभग 1 घण्टा भन्दा पनि बढीको समय लाग्दछ। नम्बर 8, मेकलाङ रेलवे मार्केट ट्र्याक। मेकलाङ रेलवे नामक यो रेलवे ट्र्याक थाइल्यान्डमा रहेको छ। यो रेलवे ट्र्याक किन पनि खतरनाक छ भने यो रेलवे ट्र्याक यहाँको एक व्यस्त मार्केटको बीचैबीच भएर अगाडि बढ्दछ। थाइल्यान्डको अत्यन्तै व्यस्त मार्केटको बीचैबीच अगाडि बढेको यो रेलवे ट्र्याकलाई एकदमै खतरनाक मानिन्छ। यस्तोमा यहाँको ट्रेनमा ठोकिएर कतिपय अवस्थामा मानिसहरूको दुर्घटना हुने सम्भावना पनि एकदमै धेरै हुन्छ। तर अचम्मको कुरा त के छ भने यहाँको यति व्यस्त ठाउँमा पनि हालसम्म कुनै पनि दुर्घटना भने भएको छैन। तर अहिलेसम्म भएको छैन भन्दैमा यहाँ भविष्यमा पनि दुर्घटना हुँदैन भन्न भने सकिँदैन। जब यहाँको मार्केटमा ट्रेन आउने बेला हुन्छ, यस्तोमा मानिसहरूले आफ्नो पसल हटाएर ट्रेनलाई बाटो दिन्छन्। जब ट्रेन अगाडि बढ्दछ, यस्तोमा आफ्नो पसललाई पुनः लगाएर मानिसहरू यहाँ व्यापार गर्दछन्। नम्बर 9, रामेश्वरम रेलवे ट्र्याक। रामेश्वरम रेलवे ट्र्याक नामक यस रेलवे ट्र्याकलाई भारतको दोस्रो सबभन्दा खतरनाक रेलवे ट्र्याक मानिन्छ। त्यसो त भारतमा समय समयमा ठूला ठूला रेल दुर्घटनाका समाचारहरू आउने गर्दछन्, जहाँ हजारौं मानिसहरूले ट्रेन दुर्घटनामा परी आफ्नो ज्यान गुमाइरहेका छन्। त्यस्तै मध्येको एक खतरनाक रेलवे ट्र्याक हो रामेश्वरम रेलवे ट्र्याक। यो रेलवे ट्र्याक समुद्रमाथि बनाइएको छ। यस रेलवे ट्र्याकले तामिलनाडुलाई रामेश्वरमसँग जोड्दछ। सन् 1914 मा बनाएर तयार पारिएको यो रेलवे ट्र्याक लगभग 2 किलोमिटर लामो रहेको छ। यो भारतको दोस्रो सबभन्दा खतरनाक रेलवे ट्र्याक हुनुको साथसाथै दोस्रो सबभन्दा लामो रेलवे ब्रिज पनि हो। समुद्रमा चल्ने तीव्र हावा र ज्वारबाटले यहाँको यात्रालाई खतरनाक बनाउँछ। यस्तोमा ट्रेन चलाउँदा गरिएको एक सानो गल्तीले सबै यात्रुलाई समुद्रको गहिराईमा पुर्याउँछ। नम्बर 10, ND&W रेलवे रूट। ND&W नामक यो रेलवे ट्र्याक संसारको सबभन्दा खतरनाक रेलवे ट्र्याक हो। यस रेलवेको यो पटरीलाई देखेर नै तपाईले अनुमान लगाउनु भयो होला कि यो कति खतरनाक छ भनेर। त्यसो त ट्रेनलाई आफ्नो गतिमा चल्नका लागि सिधा रेल लाइनको आवश्यकता पर्दछ, तर यहाँको रेलवे ट्र्याक भने घुमाउरो बाङ्गोटिङ्गो प्रकारको छ। त्यसैले गर्दा यस रेल लाइनमा कयौं दुर्घटनाहरू समेत हुने गरेका छन्। त्यस्तै गरेर कतिपय अवस्थामा त ट्रेनमा धेरै नै लोड भएको कारणले यसका डिब्बाहरू पछाडीतिर पल्टिने गर्दछन्। यहाँको यो रेलवे ट्र्याक भएको ठाउँको जमिन पनि एकदमै दलदल प्रकारको छ, त्यसैले यहाँको रेल लाइन यस्तो भएको हो। त्यसो त सम्भावित दुर्घटनालाई रोक्नका लागि यहाँ बिस्तारै ट्रेन चलाइन्छ, तर पनि यहाँ दुर्घटनाको खतरा भने एकदमै धेरै हुन्छ। साथियों, आजको भिडियोमा हामीले संसारका 10 खतरनाक रेलवे लाइनहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरु समक्ष हाम्रो भेट हुने नै छ। त्यतिबेला सम्मको लागि हामी तपाईहरु समक्ष बिदा चाहन्छौं। हस्त नमस्ते।